अहिले नगर्ने अहिले एकछिन पछि जाडो भएन तोङ्बा हाल्छु त तोङ्बा धनकुटा बजार जाऊ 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 मनिष ए गुफा पुगेर चाहिँ यतिबाट हो फेरि पिरो लाग्न सुरु भइसक्यो अब आउँदाखेरि चाहिँ हामी ट्रेक गर्ने बारेमा आउँछौँ भने चाहिँ हामी शङ्खुवासभाबाट ताप्लेजुङतिर आइसकेका छौँ कहाँ खिच्यो मैले अन गरिरहेको थिएँ राइडर भन्दै थियो नि त्यसले